Our hair is a statement of style, as an affirmation of beauty and an expression of self-love. Hair health. आज कपालको स्वास्थ्यको विषयमा चर्चा गरौँ। व्यक्तिको व्यक्तित्व तथा सुन्दरतामा कपालको अवश्य भूमिका हुन्छ। शिरको शोभा हो कपाल। शिर सुसज्जित बनाउँछ कपालले। कपाल चटक्क मिलेको व्यक्तिको व्यक्तित्व नै बेग्लै हुन्छ। सुन्दर देखिने केश, स्मार्ट हेयर स्टाइल तथा सफा सुग्घरले व्यक्तिको सुन्दरतामा थप बल हुन्छ। के हो कपाल? कपाल छालामाथि बढ्ने एक प्रकारको प्रोटिन फिलामेन्ट हो। हेयर इज एन इम्पोर्टेन्ट बायोमेटेरियल प्राइमरीली कम्पोज अफ प्रोटिन नोटेबली अल्फा केराटिन। कपाल मुख्यतया दुई भागमा विभाजन भएको हुन्छ। हेयर फोलिकल छालाको तलको भाग, हेयर साफ्ट छालाको माथिको भाग। कपालको संरचना हेर्ने हो भने धेरै तहहरू मिलेर बनेको हुन्छ, जस्तै क्युटिकल, कर्टेक्स, मेडुला आदि। कपाल नम, छाला र एक्जोक्राइन ग्रन्थिहरूसँगै इन्टिग्रोमेन्टरी प्रणाली अन्तर्गत पर्छ कपाल। यी कपालको फङ्सनहरू के छन् त? यसले पर्सनालिटी र आइडेन्टिफिकेसन रिभिल गर्छ। हाम्रो व्यक्तित्व, हामी कस्तो छौँ, कसरी मानिसहरूले हामीले चिन्छन् भन्ने कुरा कपालको स्टाइल, कपालको विभिन्न आकृति, प्रकार, रङले पनि थाहा पाउन सकिन्छ। हेयर रेगुलेट्स बॉडी टेम्परेचर। यो कपालले हाम्रो शरीरको तापक्रमलाई व्यवस्थापन गर्ने कुरामा पनि यसले सघाउ पुग्छ। जस्तै मानिसहरू भन्दा अरू जीव जन्तुहरूलाई पनि हामीले ध्यान दियौँ भने उनीहरूको कपालले जसै शरीरलाई छोपेको हुन्छ, त्यसै गरी हरेक प्रकारको वातावरणमा, गर्मीमा, जाडोमा, हरेक थरीको असहज वातावरणमा पनि त्यो रङको कारणले, कपालको कारणले उनीहरू हेबिटेट बच्न सकेको हुन्छ, बाँच्न, जीवन व्यतीत गर्न सकेको हुन्छ। त्यस्तै हेयर एक्सटेन्ड आवर सेन्स अफ टच। यो कपालको शरीरभरि कपालहरू हुन्छ, तर कपालले हामीले छुएको अनुभव गर्ने, कुनै फिलिङहरूलाई थाहा पाउने काम पनि यो कपालले गर्छ। विशेष गरी जाडो कसरी हुन्छ, गर्मी कसरी हुन्छ, कस्तो अवस्थामा फिलिङ कस्तो आउँछ भन्ने कुरा पनि यसले सेन्स गर्छ। छुवाईबाट, कपालको टचिङबाट यसले अनुभव गर्न सकिन्छ। हेयर अर्को, हेयर प्रोटेक्ट्स आवर बॉडी फ्रम हार्मफुल ऑब्जेक्ट्स। कतिपय अवस्थामा हाम्रो शरीरलाई यो कपालले ढाकेको हुन्छ, विभिन्न प्रकारका साना, ठुला, छोटा, लामा रङहरूले ढाकेको हुन्छ, जसले गर्दाखेरि बाह्य खराबी कुराहरूसँग हाम्रो शरीरमा पस्न नदिनको लागि, छिर्न नदिनको लागि पनि यो रङले काम गर्छ। विशेष गरी हेयर हेल्थमा हामीले विचार गर्यो भने शरीरको भित्री भागहरू, जस्तो नाकको कुरा गरौँ, नाकमा पनि ससाना रङहरू रहेको हुन्छ, जसले गर्दा हामीले श्वास फेरिरहँदा हावाहरू लिने, छोड्ने, अक्सिजन लिने, कार्बन डाइअक्साइड हाल्ने क्रममा पनि विभिन्न हार्मफुल अब्जेक्ट्सहरू इन्टेक गरिरहेको हुन्छौँ, लिइरहेको हुन्छ, जसमा चाहिँ त्यो सानसाना रङहरूले हाम्रो शरीरभित्र खराब कुराहरू पस्नबाट रोक्ने काम गर्छ। कपालको सुन्दरताले जसरी व्यक्तिको व्यक्तित्व झल्कन्छ, त्यसै गरी यसको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। कपाल स्वस्थ हुनु व्यक्तिको स्वस्थताको सङ्केत पनि हो। कपाल स्वस्थ भएको व्यक्तिको ज्यान सामान्यतया स्वस्थ नै रहन्छ। शरीर कस्तो छ, स्वस्थ कस्तो छ भन्ने कुराको डिटर्मिनेसन हाम्रो कपाल कस्तो छ भन्ने कुराबाट पनि अनुमान गर्न सकिन्छ। त्यसो त कपालले शरीरको तापक्रम व्यवस्थापनमा पनि भूमिका खेलेको हुन्छ। कपालले व्यक्तिको स्मरण शक्तिमा समेत ठुलो भूमिका खेलेको हुन्छ। सामान्यतया व्यक्तिको शिरमा 1,00,000 देखि 1,50,000 वटा केस रहेका हुन्छन् र शरीरको सबैभन्दा छिटो बढ्ने अङ्ग मध्ये
दोस्रो ठुलो अङ्ग हो कपाल। कपालका विभिन्न रङहरू हुन्छन्, विशेष गरी सेतो, खैरो र कालो रङका कपालहरू बढी पाइन्छ। यी मध्ये सामान्यतया कालो रङको कपाल विश्वव्यापी रूपमा धेरै रहेको रङ हो। भनाइ छ, नकाटी बस्ने हो भने व्यक्तिको जीवनकालमा 590 माइल लामो कपाल हुन सक्छ। जीवनभरि मानिसको कपाल बढ्दै जाने हो भने, नकाटेर राख्ने हो भने कपाल स्वस्थ रहनको लागि पोषणको आवश्यकता हुन्छ। तर कस्तो पोषण भन्ने प्रश्न उब्जन सक्छ। सामान्यतया व्यक्तिको शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहन पोषण आवश्यक हुन्छ। कपाललाई आवश्यक हुने विभिन्न पोषण बारेमा चर्चा गर्छ। सुन्दरताको भित्री रहस्यको रूपमा व्यक्ति शारीरिक र मानसिक स्वास्थ्य रहनु नै। त्यसैले विभिन्न वनस्पति जन्य जडीबुटीको प्रयोग तथा सेवनले अवश्य पनि कपाल स्वस्थ तथा सुन्दर कायम राख्न सकिन्छ। कपाल स्वस्थ तथा सुन्दर कायम राख्नको लागि विभिन्न वनस्पति जन्य जडीबुटी जस्तै एलोभेरा, गानोदर्मा, कर्डिसेप, जिन्सेङ र यिनका उत्पादनहरू प्रयोग गर्न सकिन्छ। प्राकृतिक रूपमा विभिन्न परिकार, पाउडर, क्याप्सुल, क्रिम, एसेन्सियल ओइलका रूपमा पनि यी जडीबुटीहरू सेवन गर्न सकिन्छ। यस्ता वनस्पति जन्य जडीबुटीमा शारीरिक तथा मानसिक रूपमा स्वस्थता कायम राख्ने विभिन्न किसिमका तत्त्वहरू पाइन्छ। वनस्पति जन्य जडीबुटी सेवन गरेर मात्र होइन, बाह्य रूपमा पनि प्रयोग गर्दा समेत कपाल स्वास्थ्य, हेयर हेल्थ मजबुत कायम गर्न सकिन्छ। होलिस्टिक हेयर गार्ड स्याम्पू, होलिस्टिक सोप साबुन, होलिस्टिक डर्माकिङ सोप जस्ता कुराहरूले कपालको पोषणका लागि निकै लाभदायक काम गर्छ। यस्ता स्याम्पूमा रासायनिक तत्त्वहरू नहुने हुँदा यिनले कपाललाई कुनै प्रकारको हानि पुर्याउँदैन र कपाललाई आवश्यक पोषण तत्त्व पनि प्रदान गर्छ। त्यसैले यी स्याम्पूको नियमित प्रयोग गर्नाले कपालमा पोषण तत्त्व पुग्छन्, कपाल स्वस्थ हुन्छ, कपाल सिल्की रहन मद्दत मिल्छ, कपालका लागि प्रोटिन तथा विभिन्न किसिमका मिनरल, भिटामिन र पौष्टिक तत्त्व आवश्यकमा प्राप्त गरिएको हुन्छ। अब एउटा प्रश्न उब्जन्छ, यो कपाल नझर्नको लागि प्राकृतिक रूपले कस्ता कस्ता स्याम्पूहरू, लोसनहरू अथवा जडीबुटीको लेपहरू प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि रमाइलो पक्ष रहेको छ। जस्तो हामीले घरमा पनि बनाउँ, प्राकृतिक रूपले पनि बनाउँ, हरेक प्रकारले घरेलु तरिकाले पनि हाम्रो शरीरलाई बेफाइदा नहुने किसिमले हामीले स्याम्पू बनाउन सकिन्छ। कपाललाई स्वस्थ बनाउनको लागि पम्पकिन सिड ओइल, रोजमेरी ओइल र ग्रिन टी एक्सट्राक्ट मिलाएर हामीले त्यस्तो लेपहरू अथवा स्याम्पूहरू बनाउन सकिन्छ घरेलु तरिकाले, जसले गर्दाखेरि हाम्रो शरीर, हाम्रो कपालको स्वास्थ्य, हेल्दी हेयर बनाउनको लागि ठुलो मद्दत मिल्छ। अर्को पनि जसले हाम्रो कपालको तल्लो स्काल्पको भाग, तालुको भागमा अदुवा र पुदिना को एक्स्ट्राक्ट बनाएर स्याम्पू, लोसन अथवा मलमको रूपमा प्रयोग गर्नाले यो कपाल मुनिको ब्लड सर्कुलेसन छ त्यसलाई पनि यसले रेगुलेट गरेर हेल्दी हेयर बनाउनको लागि सहायता गर्छ। त्यस्तै अर्को कपाल झर्ने जुन समस्या छ, टुक्रिने र खाली खाली हुने जुन समस्या छ, सुक्खा सुक्खा हुने जुन समस्या छ, त्यसलाई सिया बटर भन्ने चिउरीको जुन तेलबाट बनाइएको स्याम्पूहरू र साबुनहरू प्रयोग गर्दाखेरि सामान्यतया हाम्रो शरीरको हेयरलाई डिहाइड हुन नदिएर हाइड्रेट गरिराख्छ, मुलायम बनाइराख्छ, सिल्की बनाइराख्छ। त्यस्तै कपालको भित्री भागमा विभिन्न प्रकारका खटिराहरू, चाया, विभिन्न प्रकारका समस्याहरू, फोहोरले हुने समस्याहरू भइरहेको छ, यस्तो अवस्थामा अङ्गुरको बिहाबाट जुन बनेको तेलहरू विन्टरको धसिङ गऱ्यो भने वनमा जडीबुटीको इसेन्सियल ओइलहरू, यस्ता कुराहरू, एन्टिअक्सिडेन्ट प्रोपर्टीका इसेन्सियल ओइलहरू प्रयोग गरेर पनि घरेलु रूपले हामीले यस्ता कपालका समस्याहरूलाई, स्काल्पलाई ट्रिट गर्न सक्छौँ, जसले गर्दा हेल्दी हेयरको लागि
राम्रो मदर गर्न सक्छ, काम गर्न सक्छ र हाम्रो हेल्दी हेयर बाहिरबाट पनि हामीले अनुमान गर्न सक्छौँ यो एकदम स्वस्थ कपाल भनेको यस्तो भनेर अनुमान गर्न सक्छौँ। त्यस्तै प्रोटिनको लागि कपाल झर्ने विभिन्न समस्या मध्ये पोषणमा यो केराटिन भन्ने कुराले रोल खेलेको हुन्छ। यसले चाहिँ हाम्रो विभिन्न प्रकारका कपाल सम्बन्धी समस्या आएको छ, त्यस्तो अवस्थामा केराटिन भन्ने तत्त्वले चाहिँ राम्रोसँग यसलाई चाहिँ व्यवस्थापन गर्न लाउन सक्यो भने, यसलाई प्रयोग गर्न सक्यो भने हाम्रो तालु, हाम्रो कपालको तल्लो भागलाई यसले स्वस्थ बनाउन सक्छ र हाम्रो कपालको घनत्व जुन बाक्लो भएर आउने कपाल यसले राम्ररी स्वस्थको रूपले म्यानेज गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ। त्यस्तै अर्को घरेलु तरिकाले गर्न सकिने कुराहरू चाहिँ विन्टर टिन, चारकोल आदिले त्यस्तो तत्त्वहरू, नेचुरल तत्त्वहरू लगाएर पनि हामीले घरेलु रूपले विभिन्न प्रकारका स्याम्पू, लोसनहरू अथवा ट्रिटमेन्ट क्रिमहरू बनाउन सकिन्छ, जसले के गर्छ फोलिकल क्लगिङ इम्प्युरिटी भन्ने जुन तत्त्व छ त्यसलाई चाहिँ कपाल बढाउने कुराको लागि चाहिँ यसले ठुलो मद्दत गर्छ र बलियो बनाउने कुराको लागि पनि मद्दत गर्छ। जस्तै जिङ्क, बायोटिन, कोलेजन र ग्लुको ओमेगा ब्लेन, राइस प्रोटिन र केराटिन भन्ने तत्त्व कहीँ न कहीँ नेचुरल तरिकाले हामीले होम रेमेडिजको रूपमा घरेलु प्राकृतिक रूपले त्यसरी बनाइयो भने कमसे कम रासायनिक पदार्थ प्रयोग गरेर बनाएको यो हेयर हेल्थ ट्रिटमेन्ट स्याम्पूहरू, क्रिमहरू, लोसन बनाउन सक्यो भने हाम्रो स्वास्थ्यमा, हेयर हेल्थमा, कपालको केशको स्वास्थ्यमा ठुलो मद्दत पुर्याउँछ र कपालले तपाईँलाई देखाउँछ यो मान्छे स्वस्थ हो भन्ने कुराको विश्वास जगाउन सक्छ। यस्ता पोषणहरूको सन्तुलन भए कपाल झर्ने तथा कमजोर हुने समस्याबाट छुटकारा पाउन सकिन्छ। यस्ता वनस्पति जन्य जडीबुटी स्याम्पूको प्रयोगले कपाल सुकाउने, कपाल घुङ्रिने जस्ता समस्याहरूबाट छुटकारा पाउन सकिन्छ। स्याम्पू मात्रै होइन, यस्ता प्राकृतिक रूपमा तयार भएका साबुनको प्रयोग गर्न पनि सकिन्छ। यस्ता प्राकृतिक रूपमा तयार पारिएका होलिस्टिक वनस्पति जन्य जडीबुटीका स्याम्पूहरू, साबुनहरू र कपाल स्वास्थ्य र सुन्दर बनाउनमा ठुलो मद्दत गरिरहेको हुन्छ। कपाल स्वास्थ्यको लागि कसरी हामीले यो हुँदाखेरि त्यसको लक्षण हुँदाखेरि त्यसको कारण के हुन सक्छ भन्ने कुरा बुझ्न सक्छौँ। जस्तो हामी तनावमा छौँ, स्ट्रेसमा छौँ, यु क्यान मेक गो ग्रे, जस्तो हाम्रो कपालको रङ नै फरक पर्छ, हामी चिन्तित अवस्थामा छौँ भने हाम्रो कपालको रङ नै फरक पर्छ। ब्रिटल हेयर कुड बी अ साइन अफ क्युसिन्स सिन्ड्रोम, हेयर थिनिङ कुड बी अ साइन अफ थाइरोइड डिजिज, hair shedding could be a sign of anemia, hair loss could be a indicator of protein deficiency. Hamro kapal kasto cha ra kapal ko rang kasto huncha, kapal ko aakar structure kasto cha ko aadhar ma tyo manish ko sharir ko samasya ke cha bhanne kura pani determine huncha. Tyo bhayera bhanincha your outside structure determine your inside health. त्यसैले भनिन्छ योर हेयर इज अ मिरर अफ योर हेल्थ, योर बडी। त्यसैले भनिन्छ अ गॉर्जियस हेयर इज द बेस्ट रिभेन्ज। कपाल स्वास्थ्य तथा सुन्दर राख्ने अन्य विभिन्न किसिमका टेक्निकहरू पनि छन्। कपाल स्वास्थ्य तथा सुन्दर कायम राख्नका लागि दैनिक जस्तो कपाल नुहाउन आवश्यक हुन्छ, कपालको सरसफाइमा ध्यान दिनुपर्छ, जहिले पनि विभिन्न किसिमका रासायनिक तत्त्व नमिसिएको स्याम्पू साबुनहरूको प्रयोग गर्नको लागि ध्यान दिनु आवश्यक हुन्छ। प्राकृतिक रूपमै कपाल सुक्खा राम्रो, यस्तो अवस्थामा तेलको प्रयोग गर्न पनि सकिन्छ। दैनिक रूपमा प्रशस्त पानी पनि त्यत्तिकै पिउनुपर्छ। जहिले पनि स्वस्थकर खानपान खानु, अर्ग्यानिक फलफुल, अर्ग्यानिक तरकारी, हरियो साग सब्जी, फलफुल, ड्राई फ्रुट्सहरू हाम्रो खानामा समावेश गर्नु कपाल स्वास्थ्यको लागि अति नै उपयुक्त रहन्छ। कपाल नुहाउँदा तातो पानीले ननुहाउनु नै राम्रो। तनाव लिनु शारीरिक तथा मानसिक स्वास्थ्यका लागि मात्र होइन कपाल स्वास्थ्यको लागि पनि उपयुक्त मानिँदैन, त्यसैले तनाव लिनु हुँदैन।
रासायनिक तत्वको प्रयोगमा बडो सावधानी अप्नाउनु पर्छ। नुनिलो पानीले नुहाउँदा कपालमा बिस्तारै क्षति पुग्ने जोखिम हुन्छ, त्यसैले नुन पानीले नुहाउनु हुँदैन। यदि कपालको स्याहार सुसार नगर्ने हो भने न त कपाल स्वच्छ हुन्छ न यसको वृद्धि विकास नै सहज हुन्छ। त्यसैले कपालको सरसफाइमा ध्यान दिनु अत्यन्तै आवश्यक रहन्छ। सामान्यतया कपालको सुन्दरताका लागि बाहिरी रूपमा बढी ध्यान दिन्छ। कपालमा विभिन्न किसिमको कस्मेटिक सामग्रीको प्रयोग गरिन्छ, तर व्यक्तिको शारीरिक तथा मानसिक स्वास्थ्यले कपालको स्वास्थ्यमा पनि मद्दत पुग्ने भएकोले शारीरिक र मानसिक स्वास्थ्यमा बडो ध्यान दिन आवश्यक छ। हेयर हेल्थको लागि हामीले विभिन्न प्रकारका प्राकृतिक जडीबुटीहरू सम्मिश्रण गरेर डिजाइन गरेको नेचुरल हेयर स्याम्पू र हेयर कन्डिसनरहरू पनि लिएका छौँ, जसले गर्दा बजारमा भएका केही समयको लागि सिल्की देख्ने, केही समयको लागि सर्ट देख्ने, साइनिङ देख्ने कपालहरूभन्दा नेचुरल रूपले, प्राकृतिक रूपले कम से कम केमिकलहरू उपयोग गरेर तयार पारिएको होलिस्टिकका प्राकृतिक स्याम्पूहरू र प्राकृतिक कन्डिसनरहरू, साबुनहरू प्रयोग गरेर हामी स्वस्थ बन्न सक्छौँ। हामीले यसलाई सकेसम्म जति बढी ध्यान दिन सक्छौँ, सुरु सुरुमा प्राकृतिक प्रकारले बनाएको स्याम्पू, कन्डिसनर, लोसन अथवा क्रिम अथवा कुनै प्रकारको लेपहरू सुरुमा त्यति राम्रो नदेखिन सक्छ, सुरुमा त्यति साइनिङ नदिन सक्छ, त्यति सिल्की नहुन सक्छ, तर पछि कम्प्लिट भित्रैदेखि हेयर ग्रोथ गर्ने, यो कपाललाई बाक्लो बनाउने, कपाल बढ्ने र कपाललाई सुन्दर बनाउने, भित्रैदेखि सुन्दर बनाउने कुरामा चाहिँ यस्ता प्राकृतिक जडीबुटीयुक्त हर्बल बेस्ड स्याम्पू, कन्डिसनर, क्रिम र विभिन्न प्रकारका ट्रिटमेन्ट क्रिमहरूले हाम्रो स्वास्थ्यलाई लङ टर्मसम्म, धेरै लामो समयसम्म स्वस्थ बनाउनको लागि ठुलो मद्दत गरिरहेको छ। स्वस्थ जीवनशैली अप्नाउनु पर्छ। ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने र ठिक समयमा खानपान गर्ने बानी हाम्रो जीवनशैली रहनुपर्छ। व्यक्तिको कपालको सुन्दरताका लागि शारीरिक स्वास्थ्यताले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो विषय हामीले मनन गर्यौँ भने, यो विषयलाई हामीले बुझ्यौँ भने कपालका लागि लाभदायक हुन्छ, कपाल स्वास्थ्यको लागि अत्यन्त फाइदाजनक हुन्छ। कपाल स्वस्थ राखौँ, स्मार्ट रहौँ, सुन्दर रहौँ। त्यसैले भनाइ छ, इन्भेस्ट इन युर हेयर, इट इज द क्राउन यु नेभर टेक अफ। हाम्रो कपालको स्वास्थ्यको लागि हामीले लगानी गर्न भने हाम्रो सम्पूर्ण व्यक्तित्वको लागि, हाम्रो जीवनको लागि पनि एउटा ताजको रूपमा काम गरिरहन्छ, इमानको रूपमा काम गरिरहन्छ। हाम्रो व्यक्तित्वको शिखर नै बढिरहेको हुन्छ, अटल रहेको हुन्छ। त्यसैले हेयर हेल्थ, कपालको स्वास्थ्य र सुन्दरताको लागि हामी चनाखो बनाऊ, बुझाउँ, स्वस्थ रहौँ।